विद्युत प्राधिकरण नाभामा गयो, विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य गर्यो देशमा भन्दाखेरि दुःख लागेको जस्तो लाग्यो। र जो मान्छे लोड सेडिङ गर्न लागे अहोरात्र लागिरहेको थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियाबाजी मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ, सम्पूर्ण हरकत गर्नेसम्मको हामीले बुझेका छौँ। त्यो टिम जसको निर्देशनमा जसले लोड सेडिङ गरिरहेका थिए, विद्युत प्राधिकरण 9 अरबसम्म घाटामा हुँदा पनि कसैको चासो थिएन यहाँ विद्युत प्राधिकरण नेपालमा लोड सेडिङ अन्त्य भयो, नेपालमा 9 अरबको घाटाको संस्था नाभामा गयो, अब लोड सेडिङ पनि अन्त्य कसरी हुन्छ भन्ने विश्वास थिएन। लोड सेडिङ अन्त्य भयो त प्राधिकरण नाफामा आउँछ भन्ने कसैलाई विश्वासै रहन्छ, प्राधिकरणकै कर्मचारीले विश्वास रहन्छ, जिम्मेवार पदस्थ प्राधिकरणले विश्वास रहन्छ। प्राधिकरण नाफामा गयो भन्ने कुरा पछिल्लै छैन, सरकारले अनुदान दिएर प्राधिकरणको नाफा आयो भन्ने अनर्गल प्रचार गर्न अझै पनि जिम्मेवार मान्छेहरू लागिरहेछ। माले खाली गरेकै होला, चार्टर्ड एकाउन्टेन्ट ती तिनवटा चार्टर्ड एकाउन्टेन्ट संस्थाले हेरेको छ, विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरा एउटा 5 तहको कर्मचारीले भन्ने कि चार्टर्ड एकाउन्टेन्टले भन्ने हो, यो विषय गम्भीर रूपमा। त्यसको मतलब के हो, विद्युत प्राधिकरणभित्र कर्मचारीले यहाँ भएको संयन्त्रलाई अझै पनि कमजोर बनाएर यो भित्र हिजोदेखि खेल सुरु गर्न उद्धव भएको देखिन्छ। यो गम्भीर विषय भएको हुनाले हामीले यहाँ पत्रकार साथीहरूलाई हामीले गम्भीर रूपमा जानकारी दिनुपर्ने देखिएर भन्दैछु। ट्रेड युनियन चुनावको कुरा आयो, 2 वर्ष भएपछि ट्रेड युनियनको चुनाव हुनुपर्छ, ट्रेड युनियनको चुनाव व्यवस्थापनले गर्छ विभिन्न बहानामा, व्यवस्थापनको विभिन्न व्यवस्थापनलाई विभिन्न किसिमको अनर्गल प्रचार गर्दै ट्रेड युनियनको चुनाव नगराउने वा त्यसलाई अन्यथा हिसाबले व्याख्या गर्दै हिँड्ने कसैको पनि यहाँ अधिकार छैन। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणलाई क्राइसिसमा राखेर जसरी हिजो खेलिरहेको थियो त्यो खेल्न नपाएकोमा छटपटिएर जुन प्रचारहरू गरिँदैछ यो हाम्रो गम्भीर आपत्ति भएको हुनाले तपाईँहरूले यो आजको जुन पत्रकार साथीहरूलाई यो जानकारी गर्न पनि हामीले तपाईँहरूसँग यो कुरा गर्दैछ। र प्राधिकरणमा धेरै कुराहरू धेरै काम हाम्रा साथीहरूले गर्नुभएको छ, प्राधिकरणका नियमपूर्वक प्राधिकरणमा धेरै बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म 9 बजीसम्म पनि काम गरेर धेरै मिटिङहरू चाहिँ कन्डक्ट गरेर धेरै पदपूर्ति लगायत धेरै तमाम कुराहरू छन्। यहाँ नियमपूर्वक जुन मिटिङ राखिन्छ, मिटिङभन्दा यति बुझ्यो रे भनेर भन्दै हिँड्ने, कति बुझ्यो भन्ने कुरा हाम्रो अडिटले हेरेको छ, विद्युत प्राधिकरणभित्र ट्रान्सपरेन्ट छ, सबै चिज ट्रान्सपरेन्ट छ। एउटा अनर्गल प्रचार गर्दै विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने पत्रकार केही मिडियामा पनि आए,
यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ, तर व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका जुन मान्छेहरू छन् कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। र यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामीले गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझ्यो, 60 लाख भत्त बुझ्ने प्राधिकरणको एमडी त भाग्यमानी नै हुनुपर्छ। 60 लाख भत्ता भनेको कतिवटा मिटिङ राख्नुभयो, मिटिङ भत्ता अनि हिसाब गरेर 13 वटा दिनमा मिटिङ राखेर भत्ता बुझ्यो, यस्ता विषय पनि आए, सम्भव छ यो कुरा? विद्युत प्राधिकरणको एमडी सरकारसँग एउटा कार्य सम्पादन करार गरेर आएको छ, कार्य सम्पादन करारमा यति प्रतिशत प्रगति गर्यो भने यति इन्सेन्टिभ दिने भन्ने छ। इन्सेन्टिभ भनेको विद्युत प्राधिकरणलाई एमडीलाई दिने जुन करार अन्तर्गतको इन्सेन्टिभ, त्यो इन्सेन्टिभ वर्षमा विद्युत प्राधिकरणको एमडीको कार्यक्षमता मूल्याङ्कन हुन्छ, मन्त्रालयले कमिटी गर्छ, सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्छ, उसले यति प्रतिशत प्रगति भनेर दिन्छ र त्यसपछि उसलाई यति यति चाहिँ महिनाको त्यो प्रगति अनुसारको, लास्ट इयर हाम्रो प्रगति 89% हारानीमा थियो, त्यो 80% एबभ भयो भने करिब महिनाको 2 लाख जति इन्सेन्टिभ दिने भनेर 24 लाखको इन्सेन्टिभ खाएको, त्यही इन्सेन्टिभले 60 लाख बनाउनु उहाँले भत्ता बुझ्नु भन्नुभयो। विद्युत प्राधिकरणमा मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ, म यो तपाईँको यो हाम्रो बडुवा सिफारिस समितिको चेयरम्यान पनि हो, बडुवा सिफारिस समितिमा मिटिङ हुन्छ, मिटिङहरू दिनका दिन हुन्छ, धेरै बिहान बेलुका पनि राख्नुपर्ने हुन्छ, मिटिङ भत्ता पनि केही बुझेका छौँ। तर जुन हिसाबले 60 लाख भन्नुभयो अनि कर तिरेर लिगल्ली लिएको जुन विनियमले दिएको व्यवस्था, बोर्डले चाहिँ दिएको जुन के अरे पास गरेको व्यवस्था अनुसारको मैले डिटेलमा हेरेँ 60 लाखै हो कि क्या हो भनेर, मैले पनि कति भत्ता बुझ्यो भनेर मलाई थाहा हुँदैन, मिटिङ हुन्छ तर भत्ता एकैचोटि आउँछ, मैले मिटिङ भत्ता भनेर विद्युत प्राधिकरणभित्र जति पनि मिटिङ हुन्छ सबै हेर्दाखेरि मैले टोटलमा करिब 6 लाख रुपियाँ बुझेको रहेछ ट्याक्स ट्याक्स काटेर, त्यसलाई 60 लाख बनाइदिनु उहाँले, अनि मेरो इन्सेन्टिभलाई पनि भत्तै बनाइदिनु भयो, मिटिङ भत्ता बनाइदिनु भयो है, अब भोलि तलबलाई पनि मिटिङ भत्ता बनाइदिनुहुन्छ उहाँले, त्यो भएको हुनाले यस्ता विषय गम्भीर विषय जसको चाहिँ पर्सनल उसमा चाहिँ आक्षेप लगाउने काम जुन भइरहेछ त्यो राम्रो भइरहेको छैन भन्ने हिसाबले मैले भनेको हुँ। र हाम्रा साथीहरू रात दिन खटेका छन्, मिटिङ भत्ता नियमपूर्वकको मिटिङ भत्ता उहाँहरूले पनि बुझ्नुभएको छ र त्यो हाम्रो ट्रान्सफरेन्ट त्यो जसले पनि हेर्न सकिन्छ, मिटिङै नराखेर यहाँ मिटिङ भत्ता खायो भन्ने पनि कुरा गराए, त्यो मिटिङ बनाउँछ नि त्यतिकै मिटिङ भत्ता खान्छ भन्ने पनि कुरा गराए, त्यो कुनै कुरामा सत्यता छैन। जुन हिसाबले गलत प्रचारहरू गरिएको छ त्यो सरासर झुटा छ, यो यस्ता झुटा प्रचारको पछाडि पत्रकार साथीहरू नलागिदिनु हुन र यहाँले वास्तवमा त्यसरी लेखेको पनि छैन भन म अनुरोध गर्छु। र बोर्डमा मिटिङ हुन्छ, बोर्डको कुरा एउटा मिडियामा बोल्दै हिँड्नुहुन्छ, एउटा बोर्डको मिटिङ एउटा मिडियामा गएर बोल्ने जसको अधिकार पनि छैन कि त्यसमा साइन गर्ने आमन्त्रित, अनि मैले यसो गरेर मैले यसो गर्छु जसको अधिकार छैन त्यो चाहिँ बोर्डमा साइन गर्ने,
गोपनीयताको कारवाही हुने होइन नहुने बोर्डमा निर्णय पनि भएको छैन, छलफल अर्कै हिसाबले भएको छ, गलत हिसाबले कुरा गर्दै हिँड्ने, मिडियामा बोल्दै हिँड्ने, र जुन मिडियामा गयो र कसरी सञ्चालित छ भन्ने हामीलाई पनि थाहा छ। विगतका एमडी विगतका मान्छेहरूले कसरी चाहिँ सञ्चालित गरिरहेछ भन्ने हामीलाई पनि थाहा छ। यस्ता कुराहरू जिम्मेवार व्यक्ति, अब विद्युत प्राधिकरणमा आधिकारिक भन्ने कोही पनि छैन, विद्युत प्राधिकरणमा आधिकारिक भन्ने सकिसक्यो। मैले अस्ति फागुन 18 गते चुनाव गरौँ भन्दाखेरि कसरी मान्नु भएन, उहाँले चुनाव सार्नु ठिक छ, चुनाव सारौँ फागुन 18 गतेसम्मको आधिकारिकलाई अब म आधिकारिक मान्दिनँ, कोही पनि आधिकारिक छैन, अब चुनावले जो आउँछ त्यही आधिकारिक हो। र विद्युत प्राधिकरणको 5 तहको मान्छे यो साह्रै जस्तो बोल्दै हिँड्न पाउँदैन, मैले स्पष्टीकरण सोधेको छु, यो अराजकताको पराकाष्ठा हो। विद्युत प्राधिकरण हिजो किन घाटामा गयो भन्ने कुरा यस्तै मान्छेहरूको पछाडि सयौं चाहिँ त्यस्तै मान्छेहरूका झुन्डा थिए। विद्युत प्राधिकरण एमडीले केही गर्न सक्दैन, विद्युत प्राधिकरणको एमडी एउटा फटफुटली सबै सेन्ट्रलाइज पावर सेन्टर आज केही गर्न नपाएपछि जुन छटपटिएको छ त्यो छटपटाहरूको जुन अभिव्यक्ति दिएर हिँड्नु भएको छ त्यो स्थिति आज देखिन्छ। त्यो भएको हुनाले ज जसलाई कारवाही भएको छ सम्बन्धित जो जो विद्युत प्राधिकरणको कारवाही गरिन्छ यी ठुला भन्नेहरूको नजिकका छन्, र प्राधिकरण कसरी माथि जान्छ, प्राधिकरण करिब करिब 10% लसमा हामी घटायौँ, प्राधिकरणलाई नाफामा ल्यायौँ, प्राधिकरणले राम्रो गरिरहेछ भन्ने कसैले किन पस्दैन, पब्लिकले बाहिरबाट सबैले प्राधिकरण राम्रो भनिरहेछ, आज प्राधिकरणका आधिकारिक भन्ने मान्छेहरू प्राधिकरणभित्र लुट छ, प्राधिकरण खतम छ, प्राधिकरण ध्वस्त भयो भन्दै हिँड्ने, हिजो ध्वस्त त बनाइसकेका थियौँ, जुन बच्यो ध्वस्त बनाउन नपाएपछि भन्दै हिँड्ने, प्राधिकरण त समाप्त भइसकेको थियो त, प्राधिकरणका कर्मचारीले गलत हिसाबले ब्रिफिङ गर्दै हिँड्ने, र विद्युत प्राधिकरणमा कुनै पनि त्यस्ता हरकत अगाडि बढ्न दिनेवाला छैन। हिजोको जस्तो कमजोर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक होइन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले चेन अफ कमान्ड मेन्टेन गर्छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले यो भित्र भएको विकृतिलाई समाप्त गरेरै छोड्छ, र कसै कोही त्यहाँ त्यसमा बाधक हुन्छ भने त्यो ठाउँ त्यो बाटोबाट अलग पारिन्छ। त्यो भएको हुनाले यो हिजोका लोड सेडिङ गर्ने क्राइसिस मचाउँदै यहाँ छेलो खेलो गर्नेहरूको जुन हिसाबले विद्युत प्राधिकरणभित्र फेरि पनि संरचना र एउटा बनाउँदैछ त्यो सफल हुन दिँदैन उहाँ। हिजो लोड सेडिङ गर्दै कहाँ कहाँबाट के गरेको छ भने हामीसँग प्रमाण छ। त्यही मान्छे आज यहाँ भित्रका संरचनालाई अझ खेल्दै 10 चाहिँ कुरा गर्दै हिँड्ने, त्यो मान्छेको निर्देशनमा यो भित्र सबै चल्छ, अझै पनि चल्छ। त्यो भएको हुनाले यो गम्भीर विषय आएको हुनाले तपाईँलाई मिडियामा आएको भन्दा पनि धेरै इन्फर्मेसन मलाई आएको हुनाले तपाईँलाई भनेको छु, मैले धेरै इन्फर्मेसन म आन्तरिक इन्फर्मेसन लिइरहेको छु, को को यहाँ संलग्न छन् कहाँ कहाँ लागिरहेछन् भन्ने कुरा हामीलाई थाहा छ,
हामीले विद्युत प्राधिकरण, हाम्रो रिक्वेस्ट के हो भने विद्युत प्राधिकरणभित्र जो जुन काम भइरहेछ त्यो डेडिकेसनका साथ काम गर्न दिनुहोस्, हामी काम गर्दैछौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस् भन्ने हो। हामी हरेक एङ्गलमा हरेक हाम्रा चाहिँ कर्मचारीलाई दुःख दिने, हाम्रा चाहिँ जुन टिमलाई विभिन्न किसिमका चाहिँ प्रचारबाजी गराउने खेलमा हिजोका लोड सेडिङ गर्ने दलालहरूलाई जान्छ, जो दलालहरू तपाईँले चिन्नुहुन्छ, मलाई फोटोमा इन्डस्ट्रीको चाहिँ इन्डस्ट्रियलिस्टहरूको उसमा चाहिँ इन्डस्ट्रीबाट यति खायो भन्नेहरू कति हिजो के गरेको थियो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। त्यो भएको हुनाले यो विषय एकदम गम्भीर छ। म विद्युत प्राधिकरणमा रहेसम्म हामीले कुनै पनि कलममाथि नगरिकन काम गरिरहेछौँ, ट्रान्सपरेन्टली काम गरिरहेछौँ, कुनै पनि चिजमा यो दादागिरी चल्दैन। यो दादागिरी गर्यो भने त्यसको कारवाहीको भागीदार जो पनि हुन्छ। यो विषयमा मैले एउटा कुरा राखेँ। अर्को विषय चाहिँ यो अहिले समसामयिक यो डेडिकेटेड फिडरको विषय